आज मैले लिएको छु गाईको घिउ, लसुन, टमाटर, आफ्नै बारीको सिमी, गाजर, आलु, प्याज, यो पनि आफ्नै बारीको साग, ब्रोकाउली अनि सरखण्डा। अनि यता चाहिँ छ मेरो मिक्स दाल, जसमा छ मुङको दाल, मुसुरको दाल, मासको दाल। यहाँ चाहिँ आफ्नै घरको लोकल चामल। सुरुमा घिउ हाले, थोरै ज्वानो हाले, त्यसपछि मैले थोरै लसुन हाले, थोरै प्याज पनि राखेँ। त्यसपछि हल्का चलाउने गाजर हाले, थोरै सरखण्डा पनि राखेँ, चलाउने थोरै सिमी पनि एड गरेँ, मैले थोरै बिस्तारै एड गरेँ। 1 चम्चा दाल पनि राखेँ मैले, 1 चम्चा चामल पनि एड गरेँ मैले, टमाटर र साग पनि राखेँ मैले थोरै। अनि यसरी चलाएर सबै मिक्स हुन दिने र अब चाउललाई चाहिने जति पानी एड गर्ने। पछि मैले कुकरको बिर्को लगाएर सिटी लाग्न छोडिदिएँ। चाउली चाहिँ पाकेर यस्तो भइसकेको छ, हेर्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ यसलाई म्यास गरेर वा ग्राइन्ड गरेर दिन सक्नुहुन्छ, तर म चाहिँ स्टिल नानीलाई अझैसम्म ग्राइन्ड गरेर दिने गरेको छु। जाउली चाहिँ छोरीले मिठो मानेर खाँदैछिन्। है साना, कति मिठो छ है। नाची छोडिएर रमाइ।